दर्शकवृन्द, टिकटकमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। टिकटकमा हामी विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग कुराकानी गर्छौँ। उहाँको जीवन भोगाई, जीवन दृष्टिकोण, जीवन पद्धति र जीवनशैलीका विषयमा कुरा गर्छौँ। तर आजको कुराकानी अलिकति रोचक, अलिकति विषयान्तर पनि हुन सक्छ, किनभने आज एकजना विशिष्ट व्यक्ति त हुँदै नै हो, त्यसमा पनि लामो समय कम्युनिस्ट आन्दोलनको नेतृत्व गरेर यहाँसम्म आइपुग्नु भएको छ र पछिल्लो समय उहाँले देशको भूमिहीनहरूको समस्याको एउटा समाधान गर्ने अठोटका साथ एउटा जिम्मेवारी प्राप्त गर्नुभएको छ। त्यो जिम्मेवारीका विषयमा आएका केही कर्तव्यका कुराहरू, केही योजनाका कुराहरू पनि आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद गेवाली। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। देशदौडामा हुनुहुन्छ अहिले? हजुर, अब प्रादेशिक समझदारी पत्र स्थानीय पालिकाहरूसँगको समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम निर्धारित गरेका छौँ। त्यही अनुरूप आज भोलि कर्णाली प्रदेशसँग गर्ने समझदारी पत्रमा गर्ने योजना छ, हस्ताक्षर गर्ने। त्यही क्रममा अन द वे आज कोहलपुरमा भेट भयो। ओके, तपाईँले अब यो भूमि सम्बन्धी समस्या समाधान आयोगको अध्यक्ष सम्हालेको 8 महिनामा प्रवेश गरेको छ। लामो समय भयो। यो बिचमा आयोगका गतिविधिहरू त्यति सुन्न पाइएन भन्ने किसिमका कुराहरू पनि आए। किन त्यस्तो भयो? होइन, पहिलो कुरो हामी एक दिन पनि, जुन दिन हामीले राजपत्रमा यो आयोगको बारेमा सूचना प्रकाशित भयो, हजुर, यो 1-2 गते थियो वैशाखको, हजुर, र हामीले 4 गते शपथ ग्रहण गऱ्यौँ। हजुर, त्यसपछि हामी निरन्तर यो काममा केन्द्रित रह्यौँ। खास गरी नीतिगत, व्यवस्थापकीय र संरचनागत पाटाहरू जुन कुराहरू थिए हामीले यो अवधिमा सम्पन्न गऱ्यौँ। के भन्न खोज्नुभएको यो नीतिगत, व्यवस्थापकीय र संरचनागत कुरा भनेर तपाईँहरूलाई जिज्ञासा हुन सक्छ। एकदम, प्लिज। होइन, पहिलो कुरो, हुन त नेपालमा सुकुम्बासीहरूको बारेमा काम गर्न भनेर विगतमा 12-13वटा आयोगहरू बने। त्यसमध्ये ऋषिराज लुम्सालीले नेतृत्व गरेको एउटा आयोग जनता बीचमा अलि चर्चामा छ र अरू आयोगहरूले पनि काम गर्न कोसिस गर्नुभयो, तर अपेक्षित सफलता प्राप्त हुन सकेन भन्ने जनताको भनाइ छ। अब यो किन त्यस्तो रह्यो भनेर हामी आउने बित्तिकै किन यति धेरै आयोग बन्ने तर काम नटुङ्गिने कुरा के रहेछ भनेर हामीले रुट कजहरू पत्ता लगायौँ, खोज्न थाल्यौँ। रुट कज के देखियो भन्दाखेरि विगतका आयोगहरू खास गरी गठन आदेशमा केही सीमित रहेछन्। कानुनी वैधता, कानुनी सवाल अलि जटिल, अब त्यसको कानुनी जगका जराहरू अलिकति कमजोर रहेछन्। अब त्यसै हिसाबले हामीलाई के फिल भयो भने आयोगले कानुन सम्मत ढङ्गले काम गर्नुपर्छ भने। जस्तो 71 सालमा शारदा सुवेदीज्यूको नेतृत्वमा आयोग बन्यो। उहाँहरूले काम सुरु गर्दै हुनुहुन्थ्यो। 6-7 महिना कति भएको थियो, तर अदालतमा मुद्दा पर्यो। मुद्दा पर्दाखेरि अदालतले तपाईँ कुन कानुनी जगमा खडा हुनुभएको हो भन्दाखेरि कुन कानुनमा टेकेर यो गठन आदेश आएको हो भन्ने कुरा उठ्दाखेरि कानुनी रूपले पर्याप्त आधारहरू देखिएन वा अदालतलाई सन्तुष्ट गर्न तत्कालीन आयोग सकेन। यो कुरालाई लेसनमा लिइसकेपछि हामीलाई, सरकारलाई पनि हामीले भन्यौँ कानुनी जगमै यो काम गर्नुपर्छ भनेपछि ऐनको संशोधनतिर ध्यान गयो। यो ऐनको 8औं संशोधन भयो, भूमि सम्बन्धी ऐनको 8औं संशोधन हो। त्यो ऐनमै अब यो आयोगको व्यवस्था गर्यो। ऐनको, भूमि सम्बन्धी ऐनको 8औं संशोधनको 152 ऐनको 152 खमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्नको लागि नेपाल सरकारले एक आयोग गठन गर्न सक्नेछ भनेर कानुनमै, ऐनमै उल्लेख गरियो। ऐन त बन्यो,
तर त्यसलाई अगाडि बढाउनको लागि नियमावली चाहिँदो रहेछ। त्यो नियमावलीहरूको पनि संशोधन गर्नुपर्ने रहेछ। हाम्रो भूमि सम्बन्धी नियमावली यसभन्दा अगाडि 17औं संशोधन भएको रहेछ। यसपटक यो कामसँग जोडिएर त्यो नियमावलीको चाहिँ 18औं संशोधनको प्रक्रियामा लाग्नु पर्यो। यो काम नियमावलीको संशोधनको पाटो पनि धेरै जटिल भयो। यसले हामीलाई अलिकति टाइम लियो, तर यो कुरालाई अब क्याबिनेटले डिसिजन गरेर राजपत्रमा प्रकाशनोन्मुख स्थितिमा आइपुगेको छ। एक दोस्रो, अब हामीले ऐन भयो, नियमावलीहरू भयो, त्यसपछि यसलाई काम गर्ने कार्यविधिहरू चाहिँदो रहेछ। काम गर्ने कार्यविधिहरू निर्माण गर्नुपर्छ र हामीले 8वटा जति कार्यविधिहरू यस बीचमा निर्माण गर्यौँ। यो के कस्ता कार्यविधि हुन् त भन्ने प्रश्न पनि त उठ्छ नि, हैन? अब सबै कुराहरुको यहाँ छलफल गर्न नसकिएला, हैन? त्यसमध्ये हामीले जग्गाको लगत कसरी लिने, नाप जाँच कसरी गर्ने, अनि यो सुकुम्बासीको परिभाषा तय गर्ने, अव्यवस्थित बसोबासीहरूको परिभाषा अगाडि सार्ने, काम गर्ने तरिका संरचनाहरूको निर्माण गर्ने, यी आदि पक्षमा हाम्रो ध्यान यस बीचमा गयो र हामीले कानुनी संरचनागत व्यवस्थापकीय तयारीका कामहरू यस अवधिमा हामीले पुरा गर्यौं। यस बीचमा बनेका 1 दर्जन आयोगहरूले यो यति धेरै कामहरू गर्न नसकेको हो अथवा त्यो बाटो पहिल्याउन नसकेको हो, के रहेछ? मलाई लाग्छ उहाँहरू अल्मलिनु भयो, हैन? अब व्यवहारमा ठेस नलाग्दासम्म मान्छे हिँड्न कोसिस गर्छ, तर ठेस लागिसकेपछि त हैन मलाई किन ठेस लाग्यो भनेर खोज्छ नि त। अब ती खोज्ने क्रममा चाहिँ हामीलाई अघिल्ला पुस्ताहरूले, अघिल्ला साथीहरूले गरेका अनुभवले हामीलाई सिकायो नि। अनि त्यसैले ती त्रुटिहरू नदोहोरिउन्, कमजोरीहरू नरहुन् भन्नका निम्ति हामीले यो बीचमा यति धेरै मेहनत गर्नुपर्ने। यो आयोगै पछि यो संशोधनको सिलसिला अगाडि बढ्ने हो कि फेरि तपाईँ यहाँबाट जानु होला, फेरि अर्को अध्यक्ष आएर फेरि त्यसलाई संशोधन गर्नुपर्ने त्यस्तो परिपाटी निर्माण हुने हो कि त्यस्तो हुन्छ? हुँदैन होला, किनभने काम सम्पादन गर्नको सरलताको लागि, सहजताको लागि, त्यसको लागि बाटो वे अफ तय गर्नको लागि बनाउने कुरा हो नि। हिजो त्यो नहुँदाखेरि काम रोकिनु पर्यो नि त, हैन? यो हिजोै बनेको भए त आज हामीले यता यो समय पनि खर्च गर्नु पर्दैन थियो नि त। पछिल्लो समय त नेपाली जनताले अथवा भूमिहीन किसानहरूलाई अब यो आयोगले यो भूमि सम्बन्धी समस्या चाहिँ समाधान गर्छ भन्नेमा विश्वास पनि कम गर्न थालेको स्थिति हो नि त, हैन? होइन, अहिले चाहिँ मान्छेहरूको विश्वास पलाएको छ। किनभने विगतका आयोगहरूको केही शङ्काको एउटा सुविधा त छ, हैन? शङ्का गर्ने ठाउँ विगतबाट फर्केर हेर्दा देख्छ, हैन? त्यो पनि यस्तै पो हो कि भन्ने पनि लाग्न सक्छ, तर त्यसको जवाफ शब्दबाट भन्दा नि कर्मबाट जवाफ दिनुपर्छ। र त्यसैले हामीले काम गर्ने स्टाइलमा पनि अलिकति चेन्ज ल्याएका छौँ। वर्किङ स्टाइल भन्छ नि, काम गर्ने शैलीको कुरा छ, त्यो शैलीगत रूपमा पनि हामीले केही चेन्जको व्यवस्था गर्यौँ। जस्तो के हो त यो स्टाइल के हो भन्न खोज्नुभएको भन्ने लाग्न सक्छ, हैन? त्यसको सन्दर्भमा हामी हिजो जिल्ला संरचनाहरू बनाउँथ्यौँ, जिल्ला समिति मात्र बन्थ्यो। त्यसमा जिल्लाभरिका सुकुम्बासीलाई आह्वान गरिन्थ्यो, अव्यवस्थितलाई आह्वान गरिन्थ्यो कि यहाँ निवेदन दिन आउनुहोस्। त्यो हेर्नुहोस्, यति ठुलो भिड, तपाईँ भन्नुहोस् न कोवलपुरका गाउँ बस्तीहरूबाट ती श्रमजीवी नागरिकहरू जो बिहान बेलुका ज्याला नगरिकन, उहाँहरूको डुकु चल्दैन, बिहान बेलुकाको हातमुख चल्दैन, ती मान्छेहरू सदरमुकाममा, जिल्ला सदरमुकाममा त्यो कार्यालय खोज्दै, बस भाडा तिर्दै, अनि त्यसको लागि पनि अब गाडी भाडाका निम्ति बाख्रा बेचिया छ, बोका बेचिया छ, कुखुरा बेचिया छ, आएको छ, भिड छ। यो तबाह स्थिति, जात्रा जस्तो, मेला जत्रो पटक त्यो स्थिति देख्यौँ हामीले। यो तरिका के अर्को तरिकाले हामीले निवेदन लिन सक्दैनौँ के? मान्छेहरूलाई उनीहरूकै घर दैलोमा नपुगेरै हामीले निवेदनको व्यवस्था गर्न सक्दैनौँ र हामीलाई लागेपछि हामीले के सोच्यौँ भन्दा उहाँहरूकै घर दैलोमा, उहाँहरूलाई जिल्लामा सदरमुकाममा केन्द्रित गर्ने होइन। हामी अब पालिका लेभलमा
जनताले निर्वाचित गरेको पालिकाहरू छन्, नगरपालिकाहरू छन्, गाउँपालिकाहरू छन्। उनीहरूले जनताले विश्वास गरेर हाम्रो काम गर भनेर उनीहरूलाई पठाएका छन्। हो, तिनी प्रतिनिधिहरू मार्फत, ती संस्थाहरू मार्फत उनीहरूको घर दैलोमै हामी पुग्नुपर्छ भनेर अहिले हामीले पालिकासँग यो कार्य सम्पादन सम्झौता गर्छौँ। यो सम्झौतामा के पाटोमा काम गर्छौँ भन्दाखेरि उहाँहरूले लगत लिने, प्रमाणीकरण गर्ने हैन, सत्यापन गर्ने काम। यो स्थानीय सरकार भनेको जनताको घर दैलोको सरकार हो, सबैभन्दा नजिकको सरकार हो। यसले हरेक व्यक्तिलाई चिनेको हुन्छ, हरेक व्यक्तिलाई जानेको हुन्छ। को सुकुम्बासी हो, को सुकुम्बासी होइन, को अव्यवस्थित हो, को अव्यवस्थित होइन, को कति समयदेखि कहाँ जग्गाको जोतभोग गरिरहेको छ, यी यावत कुराहरूको नजिकबाट चिन्ने सरकार भनेको त स्थानीय सरकार नै हो नि। हो, यो काममा उहाँहरूलाई सहभागी किन नबनाउने? हाम्रो ऐनले पनि, नियमावलीले नै के व्यवस्था गर्यो भने लगत लिने कार्य स्थानीय सरकारको, स्थानीय तहको हुनेछ भनेर उल्लेख गरेपछि अब यो दायित्व उहाँको हो भने आयोगले पनि यो दायित्व उहाँहरूसँगै मिलेर पुरा गर्नुपर्छ भन्ने ढङ्गले हामीले अब अहिले संरचनागत रूपले पालिका स्तरमा एउटा सहजीकरण समिति हामीले निर्माण गर्छौँ। त्यो सहजीकरण समितिमा हामीले केही नयाँ व्यवस्था पनि गरेका छौँ। कतिपय मान्छेहरूका मनमा शङ्का के हुन्छ भने पालिकाहरूमा त दलीय व्यवस्था छ, दलबाट निर्वाचित भएका प्रतिनिधि हुन्छन्, कतै तिनीहरूमा पार्सियालिटी हुन्छ कि, कतै आफूले नजितेका अथवा आफूभन्दा भिन्न मान्छेहरूलाई छुटाउँछन् कि भन्ने खालको जुन आशंका गर्ने परिवेश विगतमा थियो, त्यो स्थितिलाई अन्त गर्न अहिले हामीले पालिकामा को जुन सहजीकरण समितिको व्यवस्थापन गरेका छौँ, त्यो व्यवस्थापनमा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका प्रतिनिधिहरूलाई हामीले त्यसमा सहभागी बनाउँछौँ। सम्पूर्ण दलहरू त्यहाँ सम्पूर्ण होइन, राष्ट्रिय मान्यता प्राप्त दलहरू त्यसमा सहभागी हुनुहुन्छ। त्यस्तै गरी भूमिका क्षेत्रमा काम गरेका सङ्घ संस्थाका प्रतिनिधिहरू, सुकुम्बासीका प्रतिनिधिहरू कम्तीमा पनि 2 जना त्यस्ता सङ्घ संस्थाहरूबाट 1 जना महिला कम्पलसरी र अर्को 1 जना गरी 2 जना हामीले ती संस्थाहरूबाट पनि प्रतिनिधित्व गराउँछौँ। यसो गर्दाखेरि उहाँहरूलाई, पालिकाका जिम्मेवार पदाधिकारीहरूलाई काम गर्न सहज हुन्छ, सरल हुन्छ। उहाँहरूले अरूको पनि विचारको भेन्टिलेट गर्ने, पार्सियालिटी हुन नदिने, पक्षपात हुन नदिने र उहाँहरूलाई पनि इन्भल्भ, यो यस्तो राष्ट्रिय गौरवको कार्यक्रममा हामीलाई पनि त सहभागी गर्यो नि त, हामी पनि त संलग्न छौँ नि त भन्ने अवसर चाहिँ प्रदान गर्नुपर्छ भन्ने सोचेर नै हामीले एकापट्टि सहजीकरण समितिको व्यवस्था गरेका छौँ पालिका लेभलमा। अब त्यसपछि त्यो सहजीकरण लेभल पालिकामा मात्र होइन, वार्ड लेभलमा पनि भन्छ, वार्डमा पनि भन्छ। वार्डमा पनि त्यही ढाँचाको हामीले बनाउँछौँ र अनि यतापट्टि पालिका लेभलमा एउटा डेडिकेटेड इकाइ, एउटा शाखा भनौँ, एउटा काम गर्ने इकाइ, पालिकामा जसरी लेखा शाखा छ, नापी शाखा छ, अरू प्रशासन शाखा भए जस्तै यो कामको लगत सङ्कलन इकाइको रूपमा एउटा छुट्टै अफिस पालिकामा स्थापना गर्छौँ। अनि त्यसभित्र के हुन्छन् त भन्दा अमिनहरू हुन्छन्, भूमि सम्बन्धी ज्ञान भएका सर्वेयरहरू हुन्छन्, अनि गाउँ टोलमा गएर त्यो लगत लिने, फर्म भर्ने सामाजिक परिचालकहरू हुन्छन्, उनीहरू हुन्छन् र उनीहरूलाई लिएर हामी उनीहरूको सुकुम्बासीहरूको बस्तीमा झुपडीमा उनीहरूकै घर दैलोमा हामी पुगेर उनीहरूको विवरण लिन्छौँ। हिजो जिल्लामा आह्वान गर्थ्यौँ, हिजो उनीहरू आउँथे, अहिले आयोग जान्छ। यो वर्किङ स्टाइलको चेन्ज हो हैन, यो कार्यशैलीको भिन्नता हो। यो भिन्न कार्यशैलीबाट हामीले जनतामा सदरमुखमा जाँदा आउँदा हुने खर्च, फोटोकपीमा खर्च, गाडी भाडाको खर्च, खाजा खर्च आदि अनेकौँ खालका जुन व्यवधान झन्झेटहरू थिए, त्यो झन्झेटबाट हामी मुक्त गर्न चाहन्छौँ र यो तरिकाले उहाँहरूको विवरण लिन्छौँ। त्यो विवरणमा सुकुम्बासीहरूलाई हाम्रो रातो एउटा फारम छ, त्यसमा उनीहरूको सम्पूर्ण विवरणहरू हामी लिन्छौँ।
उनीहरूको परिवारमा कति छ, उनको नामको हो, घरमूलीको हो, सदस्य सङ्ख्या कति छ, अनि हिजो कहाँबाट जन्मथल कहाँ हो, कहाँबाट आयो, अहिले यहाँ चाहिँ के गरी जीविका चलाएको छ होइन। अब यो जग्गामा सुकुम्बासी हुनका कारणहरू के हुन् होइन, के कारणले सुकुम्बासी भयो सम्मका कुराहरू हामीले ती फर्मेटहरूमा लिन्छौँ। अब जब त्यो फर्मेटमा निवेदन गरेपछि उसलाई हस्ताक्षर गराउँछौँ, उसको ल्याप्चे लगाउँछौँ, सँगसँगै एकजना नसस वा गासस रोबरमा बस्नुपर्छ। यो विवरण ठिक हो भनेर उसले पनि रोबरमा बसेर त्यो खालको व्यवस्थापन हामी गर्छौँ। र यसरी वार्ड लेभलमा हामीले त्यो तथ्याङ्कहरू आइसकेपछि वार्डमा अनि त्यसपछि प्राप्त भएको विवरणलाई पब्लिक हियरिङ भन्छ, सार्वजनिक सुनुवाईमा लैजान्छ। लैसकेपछि ल यस्तो विवरण प्राप्त भयो, यो विवरणमा कोही छुटेको छ कि, कोही नपर्नुपर्ने मान्छे परेको छ कि, यो हेर्नुहोस्, सुन्नुहोस्, भन्नुहोस् भनिकन पब्लिक हियरिङको कार्यक्रम राख्यौँ। त्यसबाट एउटा जुन तथ्यहरू सुझावहरू सहितको जुन रिपोर्ट हुन्छ त्यो रिपोर्ट वार्ड समितिले पारित गरेर पालिकामा पठाउँछ। पालिकामा जुन भएको डेडिकेटेड टिमले सबै वार्डबाट प्राप्त भएको तथ्याङ्कलाई जम्मा गर्छ, त्यसका बारेमा विश्लेषण गर्छ र अनि पालिकाको नगरपालिकाको बोर्ड बैठकमा प्रस्तुत गर्छ। अनि बोर्डले पनि त्यसलाई भेरिफिकेसन गरिसकेपछि ल मेरा सुकुम्बासी यी हुन्, मेरा अव्यवस्थित बसोबासी यी हुन्, यिनीहरूले यो खालको जग्गा जोतभोग गरेका छन् भनेर प्रमाणित गरिसकेपछि बल्ल हाम्रो आयोगको जिल्ला समितिमा त्यो रिपोर्ट प्राप्त हुन्छ। प्राप्त भइसकेपछि हामीले त्यो जिल्ला समितिको स्ट्रक्चरमा नापीको हाकिम साहब हुनुहुन्छ, मालपोतको हाकिम साहब हुनुहुन्छ, डिएफओ वनको डिएफओ साहब हुनुहुन्छ र जिल्ला समन्वय समितिको जिल्ला समन्वय समितिको सदस्य सचिव, समन्वय अधिकारी जो यो आयोगको पनि सदस्य सचिव हुनुहुन्छ। यो खालको व्यवस्था र अनि नेपाल सरकारले मनोनयन गरेको अध्यक्ष, विज्ञ सदस्य र अर्को एक सदस्य गरी 3 जना र यताको 4 जना गरी 7 जनाको समिति हुन्छ। त्यो समितिले तलबाट पालिकाहरूबाट आएको रिपोर्ट उप हेरचाह गर्छ, सबै कुरा गर्छ, जग्गाको नाप जाँच गर्नुपर्ने भए नाप जाँचका कामलाई अगाडि बढाएको, तलबाट पालिकाले गरेको नाप जाँचको भेरिफिकेसन गर्छ, अनि त्यसपछि त्यसको नक्साङ्कन गर्ने काम गर्छ, नक्सा भएर नापीतिर जान्छ, श्रेष्ठताको निम्ति अनि यता मालपोततिर जान्छ। त्योभन्दा अघिल्लो चरणमा प्राप्त भएको लिस्ट हामीलाई केन्द्रीय आयोगमा पठाउँछ। हाम्रो आयोगले पनि छानबिन गरेर ल ओके छ, अब यो श्रेष्ठतामा लैजाऊ, यो नापीमा लैजाऊ, अब पूर्जा बनाऊ भनेर केन्द्रीय आयोगले निर्देशन गरिसकेपछि जिल्लामा पूर्जा बन्छ। पूर्जा बनिसकेपछि त्यो पूर्जा अनि हामी सम्बन्धित पालिका प्रमुखलाई हस्तान्तरण गर्छौँ। पालिका प्रमुखलाई हस्तान्तरण गरिसकेपछि पालिका प्रमुखहरूले लाभाग्राहीहरूलाई तल चाहिँ उहाँहरूको घर दैलोमै पुर्याउनुहुन्छ। हाम्रो काम गर्ने सेड्युल यस प्रकारको छ। यो कहिलेसम्म पुरा हुन्छ? यो सुन्दै गर्दाखेरि अत्यन्तै रमाइलो, रोचक र आशावादी खालको छ तपाईँको यो काम गर्ने स्टाइल। कहिलेसम्म पाउँछन् जनताले त्यो लाभ? अब हेर्नुहोस्, काम गर्न विधि प्रक्रिया त लाग्छ, तर लामो समय चाहिँ केही समय लाग्छ र तर हामीले यही भएर देशका सबै पालिकामा एकैचोटि हामीले हस्ताक्षर किन गरेनौँ? अहिले 753 मध्येमा चाहिँ 187 वटा हामी गर्दैछौँ र त्यसको 100 वटाको यही अषाढ मसान्तसम्ममा रिजल्ट निकाल्ने गरी हामी काम गर्दैछौँ। यति बेला जनताले यो कार्यक्रमहरू हेरिरहनु भएको छ अथवा नागरिकहरूले जो चाहिँ यो समस्याबाट पीडित हुनुहुन्छ, यो समस्या समाधान होला भन्ने जुन आशामा लामो समय प्रतीक्षा गरिरहनु भएको छ, उहाँहरूले यो कार्यक्रम हेर्दै हुनुहुन्छ र यो कार्यक्रमले चाहिँ झन् आशालाई झन् तीव्र बनाउने प्रयास चाहिँ छ। तर पनि यो तपाईँले पछिल्लो समयमा गरिरहेको यो कामले उहाँहरूको आशालाई निराशामा परिणत नहोला नि, होइन? कसरी निराशा होला र? यो तरिका सुनेपछि, विधि सुनेपछि अब हामीलाई दुःख हिजोको जस्तो रहेनछ। अब सत्यापन गर्ने तरिका अब परिवर्तन भएछ। जाली झेली फटाहरू छिर्न नसक्ने भएछन्। सही मान्छेहरूले आउने रहेछ भनेर उहाँहरू त आशावादी, उत्साहित
र पुलकित भएर बस्ने बेला भएन र। अहिले यसले चाहिँ यो जुन तपाईँले प्रस्तुत गर्नुभयो यति लामो फेरिस्ता लामो तपाईँले वर्णनै गरिदिनु भयो यसको स्टाइल यसको विधि पद्धतिको विषयमा जानकारी गराउनु भयो। यो विधि र पद्धतिले अहिले हाम्रो स्थानीय सरकार अथवा केन्द्र सरकार भनौँ न सम्पूर्ण सरकार अहिलेसम्मको अन्यल रहेको विषयमाथि चाहिँ स्पष्ट हुने समय पनि आएको छ। किनभने अहिले स्थानीय सरकारसँग कति भूमिहीन छन् कति सुगमवासी छन् भन्ने तथ्याङ्क अहिलेसम्म एक्ज्याक्ट छैन नि त। किनभने भोलिका दिनहरूमा योजना बनाउनको लागि आफ्ना कामहरू सञ्चालन गर्नको लागि पनि यो निकै ठुलो आधार भूमि चाहिँ तयार एकदम। हामी तीनटै सरकार केन्द्रीय सरकारले नीति योजना कार्यक्रम बजेट र का कुराहरूमा संलग्न हुन्छ। स्थानीय सरकार जनताको लगत सङ्कलन गर्ने प्रमाणीकरण गर्ने काममा लाग्छ। अब प्रदेश सरकार संयोजनका कतिपय एउटा पालिकामा मात्रै समस्या समाधान गर्न सकिएन भने पालिकासँग जोडेर काम गर्नुपर्ने हुन्छ। कतिपय रेस्टिगेसन एरिया छ त्यो रेस्टिगेसन एरियाका मान्छेलाई चाहिँ नयाँ ठाउँमा स्थापित गरेर अर्को ठाउँमा लगेर नयाँ नमुना खालका बस्तीहरूको निर्माण गर्नुपर्ने हुन्छ। त्यहाँनिर प्रदेश सरकारको भूमिका हुन्छ। आयोग यसको अनुगमन मूल्याङ्कन क्रियाशील लगनशीलता यसले चाहिँ समय निर्धारण र त्यसको फलोअप जस्ता कामहरूमा आयोग संलग्न हुन्छ। यसरी हामी सबैको भूमिकालाई सङ्घीय सरकारको प्रादेशिक सरकारको स्थानीय सरकारको आयोगको त्यति मात्र होइन अरू सम्बद्ध सामाजिक सङ्घ संस्थाहरू जो यो समस्या समाधान होस् भन्ने चाहनुहुन्छ उहाँहरूलाई समेत हामीले यो काममा संलग्न गर्ने देशका राजनीतिक दलहरू उहाँहरूलाई समेत संलग्न गर्ने गरी हामीले यो फ्रेमवर्क कामको तरिका हामीले तयार गरेका छौँ। तपाईँ त जनताको बिचबाट आउनुभयो जनताको घर आँगनमा अथवा जनताको बिचमा लामो समय आन्दोलनमा रहनुभयो काम गर्नुभयो जनताको समस्या समाधान गर्छु भोका नङ्गा जनताहरूलाई समृद्धिको यात्रामा डोर्याउँछ भनेर राजनीतिक यात्रा सुरु गर्नुभएको थियो र तपाईँ ती जनतासँग काम गर्दाखेरि जनताको भूमिहीनको जुन समस्या छ त्यो समस्याबारे तपाईँलाई राम्रोसँग थाहा थियो पनि र अहिले आएर मूल्याङ्कन गर्दाखेरि नेपालका भूमिहीन सुकुम्बासी दलितहरूको समस्या चाहिँ खास के रहेछ कस्तो प्रकारको समस्या रहेछ यो? अब हेर्नुहोस् जीवनमा सबैभन्दा हाम्रो उत्पादन पद्धतिसँग जमिनको कुरा जोडिएको रहेछ। अब मैले अमेरिकामा त्यो देशका कुल नागरिकको जम्मा 4% नागरिक कृषि कर्ममा संलग्न छन् अथवा कृषि कर्म गर्न त जमिन चाहियो तर त्यो देशको जम्मा 4% नागरिकहरू कृषिमा संलग्न छन्। उनीहरूले आफूलाई आफ्नो उत्पादनले धेरै जसो आफै पुर्याउँछन् पुर्याउने मात्र होइन निर्यात समेत गर्छ। अहिले हामी भटमास अमेरिकाबाट ल्याउँछौँ हाम्रो कुखुरालाई दाना बनाउन भटमास अमेरिकाबाट ल्याउँछौँ। मतलब हाम्रो उत्पादन स्थिति कस्तो छ भने पिछडिएको उत्पादन सम्बन्ध छ निर्वाहमुखी उत्पादन सम्बन्ध छ गुजरामा आधारित दृष्टिकोण छ चिन्तन छ। त्यति मात्रै होइन अब त्यति मात्र होइन ह्यान्ड टु माउथको प्रब्लमले जसले उत्पादन गर्न चाहन्छ साधन छैन होइन जसले उत्पादन गर्दैन उसले होल्डिङ छ होइन। त्यसैले यो उत्पादनका साधन र उत्पादक शक्ति र उत्पादन सम्बन्धको बिचको शक्ति र साधन बिचको यो जो कन्ट्राडिक्सनरी अथवा अन्तर्विरोधीपूर्ण वातावरण जुन हामी कहाँ छ यो नै हाम्रो पछौटेपनका निम्ति जिम्मेवार छ। अब कसरी हल गर्ने त्यो धेरै जटिल समस्या यो जटिल गर्नेलाई अब हामीले के भन्यौँ भने हामीले हिजैदेखि यो टिलरहरू जसले जोत्छ होइन ल्यान्ड टिलरहरू अब अथवा जमिन जोताहाहरू भनौँ न जोताहाको जसको जोत उसको पोतको नारा हामीले लगायौँ नि विगतमा कङ्ग्रेसको तर्फबाट 7 सालमा कम्युनिस्टहरूले त्यही बेलादेखि लगभग समयदेखि हामी जसको जोत उसको पोतको नारा लगायौँ। तर व्यवहार त हामीले अहिले पनि जमिनको अब त्यो होल्डिङ क्षमताको हिसाब हेर्दा अहिले पनि 4% नागरिकले 19% जमिन होल्ड गरेका छ।
हो, स्थिति त्यो छ। र अर्कोतिर ठुलो सङ्ख्याको नागरिकहरूसँग जमिनको मात्रा 0.5 एभरेजमा 0.5 हेक्टर जमिनको स्थिति हामी कहाँ छ। र अरू ठुलो सङ्ख्यामा लाखौँ लाख मान्छेहरूसँग त ल्यान्डलेस छ हैन। त्यो स्थितिले अब हामी कहाँ चाहिँ के देखाएको छ भन्दाखेरि जो कृषि कर्ममा संलग्न हुने हो उससँग उत्पादनको साधन पुर्याउन सकेका छैनौँ। र अनि सम्पत्तिको आधार अहिलेसम्म हाम्रो नेपाली समाजमा जमिन नै बनिरहेछ। विकसित राष्ट्रमा जमिन एउटा हो तर त्यो प्रमुख हुँदैन। अरू लगानी हुन्छ, सेयर हुन्छ, ब्याङ्किङ कारोबार हुन्छ, अरू सेक्टरल अरू सेवा उद्योगहरू हुन्छ। तर हामी कहाँको अहिले मान्छेको सम्पत्तिको प्रमुख आधार भनेको त के ठानेका छौँ भन्दा जमिन नै छ। अब यो हिसाबले कर्म गर्नेहरूसँग जमिनलाई जोडाउने नीतिगत व्यवस्थापनमा लैजान जरुरी छ। हामीले त्यसैले भूमि सुधार भन्यौँ। तर भूमि सुधारको पनि स्थिति के भयो? 21 सालको कुरा गऱ्यौँ, ल्याउन सकेन। अस्ति 58मा आएर हदबन्दीको कुरा गऱ्यौँ। हदबन्दीमा कति गऱ्यौँ भने 10+1 भन्यौँ हैन। 10 बिघा जग्गा अनि 1 बिघा करेसाबारी आदिको हिसाबले 11 बिघाको हदबन्दी तय गऱ्यौँ। मेरो विचारमा यो पनि वैज्ञानिक छैन। म त केशव बडाल आयोगको पक्षपाती हुँ। तपाईँले भने उहाँले 4 बिघाको हिसाबमा यसमा ल्याउनुपर्छ भन्ने प्रतिवेदन दिएको थियो। त्यसले गर्दाखेरि जमिन जोताहरूसँग पुग्थ्यो। अब अहिले के छ? होल्डिङ छ, जग्गा बाँझो छ, होल्डिङ छ, त्यसलाई चाहिँ उसले अर्कैलाई कसैलाई दिँदाखेरि उसले आफ्नो नभएपछि अपनत्व हुँदैन। अपनत्व नभएपछि त्यसमा श्रमसिप छैन, लाग्दैन, मेहनत हुँदैन। यो अर्कैको जग्गा हो, गराइदिने अधिया भनिया छ, बठैया भनिया छ, के भनिया छ। आफ्नो नभएपछि उसको पनि जाँगर चल्दैन। त्यो खालको समस्या हामीले अहिले उत्पादकताको वृद्धिका केही बाधक तत्त्वहरू त्यसले त देशको सिङ्गो कुल ग्रास्त उत्पादनमै असर गरिरहेछ। यो पक्षलाई हामीले अझै पनि रिभाइभ गर्नु छ र यो हदबन्दीको सीमालाई अझै तल झार्नुपर्छ। यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँको आयोगसँग आएर ठोक्किन्छ होइन? हामीले सुझाव दिन्छौँ तर हामीलाई त दिएको कार्य देशमा के भन्छ भन्दा हामीलाई 3 ठाउँमा काम गर भनेको छ। हामीलाई गरेको कार्य गठन आदेशले हामीलाई दिएको परिभाषा के छ भने यो हामी सुझावमा पेश गर्छौँ गभर्मेन्टलाई। हामीले देखेको चित्र नेपालको भूमि सम्बन्धी समस्या समाधान गर्नको लागि राज्यले गर्नुपर्ने कामहरू भनेर हामीले यता दिन्छौँ। ऐन नियमको संशोधन गर्न अधिकार त हामी होइनौँ एकदम हैन। हदबन्दीको अन्तिम निर्धारणकाले त संसदले तोक्नु पर्यो। त्यो गर्ने अधिकारी त हामी होइन। हामीले के गर्न सक्छौँ भन्दा यो चाहिँ गर्नु आवश्यक छ एकापट्टि दिन सक्छौँ भने अर्कोतिर गर्नै पर्ने मस्ट डु हामीले गर्ने कुरा के हो भन्दा हामीलाई 3टा पक्षमा काम गर भनेको छ। एक, हामीले संवैधानिक हकमा मौलिक हकको धारा 40 को 5 र 6 मा के भन्यौँ भने एक पटकको लागि दलित समुदायको लागि बासको व्यवस्था र बास बनाउनको लागि जमिनको व्यवस्था गर भनेर हामीले मौलिक हकमै उल्लेख गरेछौँ। अब त्यो चाहिँ कानुन बनाएर गर भनेको छ। अब कानुन बनाइसकियो, अब त्यसको 3 वर्षभित्र यो काम गर्नुपर्छ भनेको छ। कानुन बनेको समयावधिले हेर्दा अब 17 महिना बाँकी छ हैन। त्यो भित्र देशभित्रका कम्तीमा नै भूमिहीन दलितहरू जसको जमिन छैन हो उनीहरूलाई जमिन देऊ, यो हाम्रो एउटा टास्क छ। कहाँ दिने अर्को प्रश्न हुन्छ। दिन त भन्यो, तिमी कहाँ दिन्छौ, कहाँको जमिन ल्याएर दिन्छौ भन्ने प्रश्न उठ्न सक्छ नि हैन। हो, त्यस स्थितिमा हामीलाई कानुनले के भन्यो भने सरकारी ऐलानी पर्ती हिजो वन क्षेत्र भएको वा नभएको भए पनि हाल वन नरहेको र विगत 10 वर्षदेखि बस्तीको रूपमा रूपान्तरित भएको ठाउँ छ भने त्यो ठाउँमा पनि तिमीले व्यवस्थापन गर्न सक्छौ, दिन सक्छौ भनिकन हामीलाई कानुनले तोक दिएको छ। हामी त्यो क्षेत्रभित्र दिन सक्छौँ। ऐलानी पर्ती सरकारी जग्गा हैन र हिजो वन भएको अहिले वन नरहेको
त्यो क्षेत्र र विगत 10 वर्षदेखि मान्छेले आमोद कमोद गरिरहेको क्षेत्र छ भने त्यो क्षेत्रभित्रमा हामीले पहिलो प्रायोरिटीमा भूमिहीन दलितलाई दिन्छौँ, भूमिहीन सुकुम्बासीलाई दिन्छौँ र अनि जिन्दगीभर आमोद कमोद गरेर जमिनको खनजोत गरेर रगत पसिना बगाएर आउने जो किसानहरू छन्, श्रमजीवी नागरिकहरू छन्, उनीहरूसँग स्वामित्व छैन, पूर्जा छैन। अब एउटा नजिकैको नापी भएको जग्गा भाउने बित्तिकै उसले आफूलाई हुकुमवासी ठान्छ। त्यही ठाउँको जग्गा उसले जमानादेखि गरिरहेछ, तर उसको नापी भएको छैन, स्वामित्व प्राप्त भएको छैन, अनि उसले आफूलाई दोस्रो दर्जाको नागरिक ठान्छ। अनि यो डिस्क्रिमिनेसन, नागरिकहरूकै डिस्क्रिमिनेसन, जस्तो विदेशतिर हामी सुन्छौँ बाहिरबाट जाने आप्रवासीहरूलाई उनीहरूले नजानिदो ढङ्गले, अब यद्यपि कसैले ग्रिन कार्डै लिएको होस्, कसैले चाहिँ त्यहाँको सिटिजनै लिएको भए पनि उनीहरूलाई चाहिँ दृष्टिकोण थोरै परिवर्तन नजानिदो ढङ्गले अर्को ढङ्गले हेर्ने, कतिपय ठाउँमा त नबोल्ने तर खुसु खुसु आफू मात्रै हुँदा एसियनहरूलाई देख्यो भने एसियन पिग भनिदिने। किन भन्दा कपाल कालो छ नि त, कालो छ। अनि त्यो खालको डिस्क्रिमिनेसन गरेको फिलिङ बाहिर नेपालीले गरे जस्तै हामी कहाँ पनि सरकारको तर्फबाट जग्गा नापजाँच गर्नुपर्ने दायित्व हो नि। अहिले हाम्रो कुल आबादी जमिन 28% छ कुल भूभागको। त्यो 28% जमिन मध्ये त्यसलाई 100 बनाउने हो भने त्यसको 25% जमिन अनौपचारिक भू सम्बन्धमा छ। अर्थात् अनौपचारिक भू सम्बन्धमा रहनु भनेको के हो भने ती जग्गाको रजिस्ट्रेसन भएको छैन, नापजाँच भएको छैन। यसो गर्दाखेरि राज्यलाई करोडौँ रुपियाँ लस छ। ती अनौपचारिक ढङ्गले किनबेच त मान्छेले गरिरहेछ, तर यदि रजिस्ट्रेसन भएको भए त रजिस्ट्रेसन शुल्क राज्यको राजस्वमा आउँथ्यो नि, त्यो त लुज भएको छ। र अर्कोतिर त्यो नागरिक राजस्व लुज भएको छ भूमि, अर्कोतिर नागरिकहरू नोक्सानीमा के छ भने सँगै जग्गा खनजोत गर्यो, एउटाको नापी भएको छ, उसको ब्याङ्कमा धितो चल्छ, अरू सबै कुरा चल्छ, तर यताको जग्गा ब्याङ्कमा राख्न सकिँदैन, अरू आर्थिक उपार्जनको काममा प्रयोग गरौँ न त भन्दा प्राप्त गर्न सकिँदैन। यो स्थितिले उनीहरूले दोस्रो दर्जाको नागरिक ठानिरहेका छन्। तपाईँले अगाडि जस्तो दलितको बारेमा कुराकानी गर्नुभयो, अहिले नेपालमा भूमिहीन मध्यमा सबैभन्दा समस्यामा परेको दलित र थारू समुदाय बढी हो कि जस्तो लाग्छ। किनभने थारू समुदायले लामो समयदेखि त्यो जग्गा जोत्दै आयो, त्यसको उपभोग गर्दै आएको छ, तर त्यसको चाहिँ मालिक हुन पाइरहेको छैन। दलित समुदायले घर जग्गामा जुन ठाउँमा बसिरहेको छ त्यो अहिले धेरै जस्तो ऐलानीमा रहेको छ। यद्यपि दलित समुदायको लागि सरकारले संविधानमै जुन कुराहरू लेखेको छ, जुन आवासको व्यवस्था, यद्यपि त्यो कुराहरू भूमि आयोगसँग आएर जोडियो होइन, यद्यपि त्यो उद्देश्य त थिएन होला सरकारको, अथवा दलितहरूको अथवा तपाईँहरूको आन्दोलनको त त्यो थिएन होला। होइन, हाम्रो कुरो के थियो भने कुनै पनि नागरिकहरू, हामीले संविधानमा के गर्ने भने राइट टु सेल्टर भन्यौँ नि, के अरे निर्देशक सिद्धान्तमा, हाम्रो राज्यको निर्देशक सिद्धान्तभित्र आवासको हकको कुरा उल्लेख गऱ्यौँ नि त, राज्यले गर्यो, सरकारले गर्यो होइन, हामी सबै नेपालका राजनीतिक दलहरूले यो कुरा बनायौँ नि त होइन। बनाइसकेपछि यसलाई कार्यान्वयन गर्ने इकाइको रूपमा हामीलाई जिम्मा दिएको हो होइन, जसमा हामीले भने जस्तै भूमिपुत्रहरू, थारू, राजवंशी, अब तलाइका किसानहरू जो भूमिपुत्र हुन्, एक्चुअल्ली ती भूमिपुत्रहरू अहिले बिस्तारै विस्थापित हुँदै गएका छन् होइन। हिजो उनीहरूकै जमिन थियो होइन, अरू विभिन्न ढङ्गले ल्यान्डलर्ड्सहरूले उनीहरूलाई विस्थापित गरे, कोही बाढबाट आए, कोही तीकै ल्यान्डलर्ड्सहरूले जातको कुरा किन गर्ने र, थारूभित्रमा पनि त जमिनदार छ नि, मजाले छन् होइन, थारूभित्र पनि भूमिहीन र जमिनदार थारू छैन र छ नि, अनि अत्याधिक जग्गा होल्डिङ गर्ने थारू र जग्गै नभएको थारू पनि छन् होइन। त्यसैले हामीले यहाँ चाहिँ जातको भन्दा नि वर्गको कुरा होइन, वर्गको त्यो उसको आर्थिक कन्डिसनको, उसको आर्थिक स्थितिको बारेमा बढी केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। यस मानेमा निश्चय नै भूमिपुत्रहरू जो विस्थापित भइरहेछन् उहाँहरूलाई जमिनको व्यवस्था गर्नुपर्छ। कमाइरहेको जग्गा ऐलानी प्रति भए पनि यो आयोगद्वारा हामीले उहाँहरूलाई स्वामित्व प्रदान गर्छौँ र उहाँहरूको समस्या समाधान गर्न हामी लाग्छौँ।
ठिक छ, तपाईँसँग यो भूमि सम्बन्धी विषयहरूमा त धेरै कुराहरू छ, धेरै लामो समयसम्म गफ गर्न सकिएला। तर तपाईँका जीवन अन्तरङ्गका विषयहरूमा पनि कुरा गर्न मलाई मन छ। विशेष गरी हाम्रो कार्यक्रमको फर्म्याट पनि त्यही नै हो। हजुर हजुर। तपाईँ भूमिहीन त हुनु परेन? म चाहिँ रहेन, म भूमिहीन होइन। म निम्न गरिब किसान परिवारबाट अहिले सहरको नजिकै हिजो मेरो उत्पादनमा त्यो जग्गाले मलाई खान बडा मुस्किल पर्थ्यो। अब अहिले त्यो सहरको नजिक हुँदाखेरि त्यो जग्गाको भ्यालुएसन बढ्दाखेरि मेरो जग्गाको भ्यालु बढेको हुनाले अब उत्पादन त उही हो, तर किन्ने पर्चेजिङ गरेर सेल्स गरियो भने मैले अलि धेरै वर्ष अलि बढी किन्न सक्ने स्थिति सहरीकरणको जग्गा र ग्रामीण क्षेत्रको जग्गाको बिचको अन्तर हुँदो रहेछ। हिजो म गाउँले प्रकृतिकै ठाउँमा बसेका थिएँ, अहिले अर्बनाइजेसन प्याटर्न बढ्दै गयो। बढ्दै जाँदा मेरो ठाउँ पनि महानगरपालिकाको भित्रको एउटा ठाउँ बन्यो। यो हिसाबले हेर्दा म आफू भूमिहीन त होइन, तर मेरा छिमेकमा मेरा साथीहरू, मैले मेरो गाउँ गर्ने बस्तीमा म हिँड्ने बाटोका दाजुहरू, दिदीहरू, बहिनीहरू जो श्रममा प्रत्यक्ष संलग्न हुनुहुन्छ, उहाँहरूको जीवनचर्यालाई मैले बिहान बेलुका दिउँसो सधैँ देखेको छु। जब राजनीतिक कर्ममा म आफू लागेँ अनि त्यही वर्गीय हितका काममा संलग्न भएँ, उहाँहरूकै झुपडीमा मैले बसेको छु। तपाईँको जीवन विश्वास चाहिँ के हो? हुन त तपाईँले एउटा समग्रतामा भन्यो भने मार्क्सवादको कुरालाई लिएर अगाडि बढ्नुहुन्छ होला, अथवा कम्युनिस्टको विचारधाराले लिएर अगाडि बढ्नुहुन्छ होला। नेपालीहरूको समस्या, नेपालीहरूको जुन एउटा नेपालीत्व भन्ने कुराहरू छन् होला, अथवा नेपालीहरूको जुन अभाव छ होला, तपाईँले राजनीति गर्नतर्फ के कुराले चाहिँ प्रेरित गर्यो? एक्ज्याक्ट, तपाईँले बडो मजाको प्रश्न गर्नुभयो। म ब्राह्मण समुदायमा जन्म लिएको मान्छे। मेरो बुवाहरू, हजुरबुवाहरू ब्राह्मण कुलमा हुनुहुन्थ्यो। मेरो छर छिमेकमा मेरा केही साथी कलिङ्सहरू थिए। उनीहरू कोही परियार थिए, कोही नेपालीहरू थिए होइन, कोही विश्वकर्माहरू थिए। उनीहरू मेरो साथी छ, मेरो घरमा आउँछ, तर मेरो परिवारभित्र उहाँलाई इन्ट्री थिएन है। मेरो घरमा बिरालो मजाले छिर्छ, मेरो घरमा कुकुर मजाले छिर्छ होइन, त्यहाँ कुनै रोकटोक थिएन। तर मेरो साथी मेरो घरको ढोका काट्न सक्दैन थियो। वाइ? किन? मेरो दिमागमा यो कुराले एउटा प्रश्न उठायो। तर मेरो गार्जियन्सहरूसँग भने कि यो गर्नु हुँदैन, यो चाहिँ तोड्नु हुँदैन, यो त पहिलेदेखिको कुरा हो भने। अनि यो बाल मस्तिष्कमै मलाई एउटा क्वेसन रेज गर्यो, किन त ऊ पनि मान्छे हो, म पनि मान्छे हो, ऊ पनि मेरो साथी हो, म पनि उसको साथी। उसको घर म पस्न नहुने, मेरो घरमा ऊ पस्न नहुने, यो कुराले मलाई चाहिँ एक किसिमको एउटा वितृष्णता, एउटा क्वेसन उठायो। त्यो मेरा हजुरबाले बाले भनेको कुराले मलाई सन्तुष्टि दिएन, मलाई चित्त बुझेन। मेरो घरमा हामी गरिबी थिए, आफै मेहनत गर्थ्यौँ, तथापि ब्राह्मण भएको हुनाले हलो जोत्नु हुँदैन भनेर त्यो अर्को त्यो परिवारको विश्वकर्माको मान्छेलाई हामी ल्याएर हलो जोताउने, उसले जोतेको ठाउँमा हामीले अन्न फलाउने, त्यही खाना चाहिँ हामीलाई हुने। तर उसले चाहिँ त्यो कर्म चाहिँ आफूले गर्न नहुने। यो बालपनमा उत्रिएको जुन प्रश्न थियो नि, मेरो अभिभावकहरूले दिएको कुराले मलाई सन्तुष्टि दिएन, र जसले मेरो मनलाई चाहिँ एउटा दिशातिर धकेलिरहेको थियो। संयोगले त्यही बेला पुष्पलालजीले नेतृत्व गर्नुभएको एउटा कम्युनिस्ट पार्टीका क्याडरहरूसँग संयोगले भेट हुन पुग्यो। र अनि उहाँहरूले यो समाजमा वर्गको उत्पत्तिको कुरा, जातपातको कुरा, सोसाइटीको कुरा, यो समाजले बनाएको रीतिथितिको कुरा जब बिस्तारै मैले बुझ्न थालेँ, अनि त्यसपछि मलाई यो पद्धति, यो प्रक्रिया, यो बनावटका विरुद्धमा लाग्नुपर्छ भन्ने भावना जाग्यो। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँसँग धेरै कुराहरू यद्यपि छन् कुरा गर्नुपर्ने।
समीक्षा गरौँ न, एकदमै छोटकरीमा समीक्षा गरौँ न। तपाईँले थालेको कम्युनिस्ट आन्दोलन र तपाईँले अहिले सम्हालेको र तपाईँ उभिएको एउटा धरातलबाट पछाडि फर्केर हेर्दा तपाईँले देखाउनुभएका आशा, अपेक्षा र आश्वासनका कुराहरू अब कति लामो छ यात्रा अगाडिको? होइन, यो प्रगतिको सीमा हुँदैन होइन, तर हामीले समय सापेक्षतामा हामीले फर्केर हेर्दा के प्राप्त गऱ्यौँ, के प्राप्त हुन बाँकी छ भनेर केलाउनु पर्छ। यसमध्ये मेरो सोसाइटी जुन जर्जर हिन्दू कट्टरतावादी समाजमा हुर्केको थियो, मान्छेको छुवाछुत, अब यो चाहिँ करिब करिब उन्मूलनको स्थितिमा हामी आएका छौँ। यो अहिलेको आँखाले हेर्दा केही पनि होइन, तर आजभन्दा 40 वर्ष अगाडिबाट फर्केर हेर्नुहोस् त, यो खालको विभेद कम्तीमा नि नेपाली समाजले उन्मूलन गरेका छ। यो हामीले चेतनाले मान्छेहरूमा सक्रियता बनाएर ल्याएको यो स्थिति हो। यो हामीले एचिभ गरेका छौँ। हाम्रो भौगोलिक बनावटमा हाम्रा यातायात, हाम्रो सञ्चार, हाम्रो कृषि आदि स्थितिलाई केलाएर हेर्नुहोस् त, हिजो गाउँमा 6 महिना खान नपुग्ने मान्छेहरूको ठुलो पङ्क्ति थियो, अनिकाल लाग्थ्यो। भोकभोकै मान्छे मरेको कथा हामीले ओल्लो गाउँको, पल्लो गाउँको, यताको उताको धेरै सुन्थ्यौँ। यद्यपि हाम्रो प्रोडक्सनले अहिले कति धान छ म भन्न सक्दिनँ, तर मान्छे भोकले मर्ने प्रक्रिया चाहिँ घटेको छ। यो एचिभमेन्ट हो हाम्रो मुभमेन्टले ल्याएको। दोस्रो, तेस्रो, तपाईँ हाम्रो आयुको कुरा गर्नुहोस्। 46 सालको म तुलना गर्छु, हाम्रो सरदर आयु 46 वर्ष थियो, तर अहिले हामी 71 वर्षको स्थितिमा पुगेका छौँ। 46बाट 71, यद्यपि जापानिजहरू 85 छन्। तिनीहरूकोसम्म पुग्न हाम्रो अझै प्रगति गर्नुपर्ने जरुरी छ, तर 46मा 71 आउनु भनेको हामीले उपलब्धि प्राप्त गरेका छौँ। त्यस्तै गरी लिट्रेसी रेट 46मा कुरा गर्दा 37% थियो नेसनल एभरेज हाम्रो लिट्रेसी रेट। अहिले हामी कतिमा आएका छौँ? 70 को सेरोफेरोमा छौँ र कतिपय जिल्ला त 100% कभरेज गर्ने स्थितिमा पनि पुगेका छ। यद्यपि सरदर राष्ट्रिय स्थितिमा हेर्नुहुन्छ भने हामी 70-71 को स्थितिमा छौँ। रोड पञ्चायत कालभित्र 2000 किलोमिटर बाटो थिएन हाम्रो देश। अहिले 1,08,000 किलोमिटर कच्ची, पक्की, खण्ड स्मेत, घोडेटो आदि अनेकौं खालका सडकीय सञ्जाल निर्माण भएको छ, हामीले निर्माण गरेका छौँ। सञ्चारको स्थिति कुन थियो? दक्षिण एसियामा कम्युनिकेसनको हिसाबमा भन्नुहुन्छ भने हामीले प्राप्ति गरेका छौँ। त्यसैले हिजोको आँखाले अब यसो भनेर के सबै चिज पाइयो त? त्यो पनि छैन। त्यो पनि छैन। गर्नुपर्ने धेरै कुरा छ, परिवर्तन ल्याउनु पर्ने धेरै कुराहरू छ, तर हिजोको पोइन्टबाट हेर्दा हामीले एचिभ गरेका छौँ कि छैनौँ? तुलनाका हिसाबले हेर्दाखेरि हामी सन्तुष्ट हुन सक्दैनौँ, किनभने सन्तुष्टि नै प्रगतिको बाधक हो। त्यसैले हामी असन्तुष्ट छौँ बेटरमेन्टको लागि, हामी असन्तुष्ट छौँ, आलोचित छौँ कि अझ राम्रो गरौँ भन्नका लागि। तर हामी कुन धरातलबाट, कुन सिचुएसनबाट यहाँसम्म आइपुगेका छौँ, कृपया हामीले त्यो दिशा, त्यो अवस्थालाई पनि फर्केर हेर्नुपर्छ। यस मानेमा मलाई के लाग्छ भने मैले राजनीतिक जीवनको यात्रामा लाएर मैले पछुताउनु पर्ने अवस्था छैन, अहिले छैन, पछुताउनु पर्दैन कि हामीले एउटै पुस्ताले, हाम्रो यही पुस्ताले पञ्चायत फाल्यो। यति धेरै मुभमेन्टहरू यही पुस्ताले सृजना गरेको छ। जेनरली संसारका परिवर्तनमा एउटै पुस्ता यी धेरै परिवर्तनमा संलग्न हुन सक्दैनन्, तर हामी नेपालको सन्दर्भमा एउटा नयाँ स्थिति सृजना गरेका छौँ र अब आउँदो 10 इयर्स, आउँदो दशक नेपालको भौतिक पूर्वाधार विकास निर्माणको दशक र समृद्धि यात्राको दशकमा हामीले नेपाललाई पुर्याउन सक्छौँ, पुर्याउँछौँ। अब हामी दक्षिण एसियामा हामी भित्रका सानातिना किचलो र अस्थिरतालाई अन्त गऱ्यौँ भने, हामी आफैभित्रको अविश्वासलाई अन्त गर्न सक्यौँ, आपसी एकतालाई सुदृढ गर्न सक्यौँ भने, राष्ट्र र जनताप्रति प्रतिबद्ध भएर लाग्यौँ भने हामीले दक्षिण एसियामा एउटा सुखद राष्ट्र, समृद्ध राष्ट्र निर्माण गर्न हामी सक्षम हुनेछौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले जुन एउटा मुभमेन्ट अगाडि बढाइरहनु भएको छ त्यसको लागि पनि तपाईँलाई शुभकामना र बधाई पनि दिन चाहन्छौँ। र आजको यो अत्यन्तै मिठो बसाइ भयो, कुराकानी भयो, यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ र रेडियो नेपाल टेलिभिजन कोहलपुर प्रसारण केन्द्र, यसका सम्पूर्ण स्टाफहरू र यहाँका मार्फत रहनुहुने तमाम दर्शक महानुभावहरूमा मेरा भावनाहरू व्यक्त गर्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हजुर, आज हामी कुराकानी गऱ्यौँ भूमि सम्बन्धी समस्या समाधान आयोगका केन्द्रीय अध्यक्ष देवी प्रसाद गेवाली। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको दिन तपाईँको शुभ रहोस्, सुरक्षित रहोस्। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।